नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। दार्चुलाको ट्विन प्रकरण पेचिलो बन्दै गइरहेको छ। त्यो ट्विन चढिरहेका जयसिंह धामी, जसलाई ट्विन चुडिएको पत्तै थिएन, त्यो पत्तै नहुँदै उनी महाकाली नदीमा बेपत्ता भएका छन्। कुशको मूर्ति स्थापना गरेर, अर्थात् भनौँ कुश स्थापना गरेर उनका परिवारजनले शोक मनाइरहेका छन्। उनी बितेको ठानिरहेका छन्, तर उनी बितेका छन् या छैनन् अझै यथार्थ थाहा भइसकेको छैन। तर ट्विन चुडिएको भारतीय एसएसबीले त्यसलाई चुडालेको र उनी महाकाली नदीमा बेपत्ता भएको यति कुरा चाहिँ पक्का भएको छ। भारतको सुरक्षा बलले चढिरहेको ट्विन चुडालिएपछि त्यो व्यक्ति तल खस्नु स्वाभाविक नै थियो। त्यसलाई नेपाल सरकारले अहिलेसम्म गम्भीर आपत्ति जनाएको छैन, बरु उसले त्यो निष्कर्षमा पुग्नुभन्दा पहिला एउटा छानबिन समिति गठन गरेको छ। हुन त एउटा राजनीतिक पार्टी, एउटा कुनै सङ्गठनले यसबारेमा खुलेर आपत्ति जनाउन सक्दछ, तर सरकारले आधिकारिक रूपमा बोल्नुभन्दा अगाडि यसको तथ्याङ्क सङ्कलन गर्नु ठिकै हो। तर हरेक नागरिकको जीव ज्यानको रक्षा गर्नु राज्यको प्राथमिक दायित्व हो। जब एउटा नागरिक ज्यान जोखिममा पारेर ट्विन चढेर घर फर्कदै थिए, त्यति बेला उनी आधा बाटोमै खस्नु पर्यो नदीमा भनेदेखि त्यति बेला सरकारले बोल्नु पर्दछ। विषय केवल आन्तरिक छैन, विषय दुई पक्ष जोडिएको छ, भारत पनि जोडिएको छ। सुरक्षाकर्मीको कुन तहको ज्यादती हुन्छ देखेकै कुरा हो, होइन भने इतिहास साक्षी छ। यस्ता थुप्रै प्रमाणहरू हाम्रा सामुन्नेमा रहेका छन् र केवल कुरा दार्चुलाको मात्र रहेको छैन। कञ्चनपुरदेखि सप्तरीदेखि सुस्तासम्म थुप्रै यस्ता दुखेका चर्किएका घटनाहरू छन् जुन घटनाको लामै फेरिस्त बन्न सक्दछ। र सरकारले यतिन्जेल जुन मौनता साधिरहेको छ र हामी अध्ययन गर्दैछौँ भनिरहेको छ, अध्ययनले मात्रै पुग्दैन। यसमा सरकारले गम्भीर ढङ्गबाट संवाद भारतसँग गर्नुपर्नेछ र यो कुनै उत्ताउलोपन होइन। यस्तै घटना सन् 1960 भएको थियो, जहाँ चिनिया सुरक्षाकर्मीहरू उत्ताउलो पाराले नेपालको मुस्ताङ प्रवेश गरेका थिए। त्यहाँ कयौँलाई कब्जा गरेका थिए, एकजना मानिसको मृत्यु पनि भएको थियो। नेपालले आपत्ति जनाइसकेपछि त्यति बेलाको चीनको सरकारले माफी माग्यो। चाउ एनलाई त्यसका मुख्य थिए, अर्थात् उनी देश सञ्चालन गरिरहेका थिए। चाउ एनलाईले हाम्रो सेनाको लहरबाजीले, उत्ताउलोपनले यो गल्ती भएछ भनेर माफी मागे। त्यो नेपालको उत्तम कूटनीतिको र दबावको परिणाम थियो। आज सन् 60 भन्दा धेरै पर हामी आइसकेका छौँ र यतिन्जेल पनि हामीले मुख खोल्न नसक्नु र भारतलाई तिमीले गल्ती गर्यौ भनेर भन्न नसक्नु र आफ्नो मानिसको जीव ज्यानको रक्षा गर्न नसक्नु भनेको यो उचित होइन, ठिक होइन। पार्टीहरू बिस्तारै बोल्न थालेका छन्। अब सरकार बोल्नुपर्छ, दबाब बढ्न थालेको छ। सरकार चाहिँ के गर्दैछ त? अनि जीव ज्यानको रक्षाको कुरा र सीमावर्ती जिल्लामा रहेका मानिसहरूले जुन प्रताडना भोग्नु परिरहेको छ, यसबारेमा चाहिँ सरकार के सोच्दैछ? आजको अङ्कको मूल प्रकरण हाम्रो दार्चुलाको ट्विन प्रकरण रहेको छ र त्यहाँ सरकार किन चुकिरहेको छ त दिनदिनै हामी एउटा रिपोर्टबाट कार्यक्रम सुरुवात गर्दैछौँ। गत शुक्रबार ट्विनबाट महाकाली नदी तर्दै थिए जयसिंह धामी। 3 वर्ष अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालबाट ट्विन विस्थापन गर्दैछौँ भनेर उद्घोष गरे पनि उनी भने घर फर्कन ट्विनकै सहारा लिइरहेका थिए। तर जब उनी ट्विनमा घर्षण थाले तब भारतीय सीमा सुरक्षा बल
एसएसबीले रुखमा बाँधेको तुइनको तार फुस्काउन थाले। मध्यभागमा पुगेका धामी तार खुस्किएपछि नदीमा खस्न पुगे र हेर्दा हेर्दै बेपत्ता भए। उनी पानीमा खस्ने बित्तिकै तार फुस्काउने एसएसबीका जवान भागे। यति जघन्य अपराध गरेको भारतीय सुरक्षा बलले यसलाई सामान्य विज्ञप्ति निकालेर गल्तीको महसुस समेत गरेको छैन। यता यो घटना भएको 28 घण्टापछि नेपाल सरकारले भने विज्ञप्ति जारी गरेको छ। गृह मन्त्रालय र दार्चुलाको सहायक जिल्ला प्रमुखले जारी गरेको विज्ञप्तिको समय मात्र होइन, यसको ढाँचा पनि उस्तै छ। दुवै विज्ञप्तिमा यस गम्भीर दुर्घटनाको बारेमा बयान गरिएको छ, तर सारमा यसबारेमा बुझ्ने अध्ययन गर्ने काम भइरहेको छ भनेर यसबारेमा अध्ययन नसकुन्जेल अनावश्यक कुरा नबोल्न अरूलाई सचेत गराइएको छ। दार्चुलाको तुइन प्रकरण सीमासँग पनि जोडिएकोले यो विषय अलि बढी संवेदनशील विषय पनि हो। यसमा दुई देश जोडिएकोले झन् पेचिलो पनि छ। तर हरेक राष्ट्रले हेर्ने आफ्नो देशको स्वार्थ र नागरिकको जीवधनको सुरक्षा नै हो। जुन राज्यले नागरिकको जीवधनको सुरक्षा दिन सक्दैन त्यो राज्य गैर जिम्मेवार र जिम्मेवारी वहन गर्न विमुख सत्ताको रूपमा चित्रित हुन्छ। दार्चुला घटना के हो र यसमा दोष कसको छ यो पत्ता लाग्दै जाला, तर प्रथम दृष्टिमै नै भन्न सकिन्छ कि यस प्रकरणमा अनाहकमा यो देशको एक नागरिकको क्षति भएको छ। यसकारण यो निकै गम्भीर घटना हो। मामला दुई देशको छ, यसैले बोल्दा कूटनीतिक मर्यादा ध्यान दिन जरुरी छ। तर सवाल ज्यानको छ, यसकारण गम्भीर हुनै पर्छ। त्यसो भए के त यो सरकार गम्भीर भयो अथवा गम्भीर भएको छ भने यसको प्रमाण के हो? यस्तै घटना भएको थियो सन् 1950 को दशकमा। त्यति बेला नेपाल र चीन बीच तीनवटा विवाद थिए। पहिलो, नेपाली व्यापारीले चीनमा व्यापार तथा वाणिज्यसँग सम्बन्धित विभिन्न समस्या भोगिरहेका थिए। दोस्रो, नेपाल र चीन बीच सीमा विवाद थियो। तेस्रो विवाद चाहिँ सगरमाथाबारे थियो। यी विवादका कारण नेपाल र चीनको सम्बन्ध त्यति मधुर थिएन। सन् 1960 जुन 28 तारिखमा चिनिया सुरक्षाकर्मीहरूले सीमा पार गरेर मुस्ताङको नेपाली भूभागमा प्रवेश गरे। चिनिया सुरक्षाकर्मीको गोलीबाट एक नेपालीको मृत्यु भयो भने उनीहरूले केहीलाई आफ्नो कब्जामा समेत लिए। त्यो घटनालाई नेपाली पक्षले चीनसँग डरोसँग उठायो। यस घटनामा चिनिया पक्षले आफ्नो सुरक्षा निकायको तल्लो स्तरको जवानले गरेको असावधानीका कारण घटना भएको उल्लेख गर्यो। तत्कालीन चिनिया प्रधानमन्त्री चाउ एन लाईले चीन सरकारका तर्फबाट घटनाका सम्बन्धमा माफी मागे र नेपाल सरकारले मागे अनुसार मारिएका सुरक्षा गार्डको परिवारलाई क्षतिपूर्ति दिने बताए। यसरी नेपालले शक्तिशाली चीनलाई घुँडा टेकाएको थियो। यसकारण दार्चुलाको तुइन प्रकरणलाई नेपालले हल्का रूपमा लिनै हुन्न। यसको मतलब यो पनि होइन कि विदेश मामिला सडकमा उत्रिएर चिच्याउँदैमा समाधान हुँदैन। यो चिच्चाहटले फेसबुक र युट्युबमा भ्युज बढ्ला, तर आपसी सम्बन्धमा मधुरता ल्याउँदैन, बरु मलिनता ल्याउँछ। तर इतिहास साक्षी छ, नेपालले यसपछि पनि यस्ता अनेकन दुर्घटनाको सामना गर्नु परिरहेको छ। कञ्चनपुरदेखि सप्तरीसम्म नेपालले भारतीय सुरक्षा बलको थिचोमिचो सहनु परिरहेको छ। तर न तत्कालीन निकास निस्किएको छ न दीर्घकालीन। सीमावर्ती क्षेत्रका बासिन्दासँग चुप लागेर सहेर बस्नु बाहेक अर्को विकल्प देखिएको छैन। दार्चुला घटनाको छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति बनाएको छ। यो समितिले कहिले रिपोर्ट दिने हो? रिपोर्टपछि सरकारले यसलाई कुन नजरले हेरेर कारबाही गर्ने, वा भनौँ सरकारको प्राथमिकतामा यो पर्ने हो वा होइन भन्न सकिन्न। नेपाल जस्तो देशमा समिति बन्नु भनेको समस्यालाई टालटुल पार्न गरिने प्रपञ्च मात्रै हुन्। नेपालमा कि सडकमा उत्रिएर मन परी छिमेकी वा अन्य देशलाई गाली गरिन्छ र मुखको तितो पोखिन्छ कि यस्तै छानबिन समिति गठन गरेर मुखमा मुड्कीले हानेर बसिन्छ? वास्तवमा सरकारले जब यस्ता घटनामा उभिन सक्दैनन् र जनताको जीवधनको रक्षा गर्न नसकेर सरकार चुक्छ, त्यति बेला सरकार नभएको आभास हुन्छ। धनी र बलिया देशको मात्र होइन, गरिब देशको पनि स्वाभिमान हुन्छ। यही कुरा जगाउन नसक्दा सरकार लुरे, कमजोर जनताको नजरमा अविश्वासिलो हुन्छ। यही कुरा जगाउन नसक्दा सरकारप्रति जनताको विश्वास टुट्दैछ। जनताबाट विमुख भएको सरकार हुनु र नहुनुको अर्थ पनि रहन्न। सरकार यो घटनामा चुकेको छ, बोलेको छैन भन्न मिल्दैन, बोलेको पनि छ। तर यसरी बोलेको छ कि मधुरो किसिमले बोलेको छ। जुन राज्यले नागरिकको जीव ज्यानको र जीव धनको रक्षा गर्न सक्दैन त्यस राज्यप्रति जनता विमुख हुन्छन्। जनता विमुख भए भनेदेखि राज्यप्रतिको जनताको विश्वास टुट्दछ। त्यहीँबाट दुई खालको स्थिति पैदा हुन्छ। त्यसैले राज्यले जनताप्रतिको विश्वास
जवाफदेहिता उत्तरदायित्वपन वहन गरिराख्नु पर्दछ। लोकतान्त्रिक व्यवस्थामा त यो काम गर्न छुटाउनै हुँदैन। अहिले सरकारले दार्चुलाको जयसिंह धामीको यो प्रकरणलाई छानबिन समितिको नाममा मुख टालिदिएको छ। हामी छानबिन गर्दैछौँ, अध्ययन गर्दैछौँ भनेर। अध्ययन गर्ने कुराको लागि समय सीमा कति हो? अध्ययन कहिलेसम्म गरिसक्ने हो? अध्ययन गरिसकेपछि बाँकी प्रक्रिया के हो? यो प्रश्न छ। सरकार स्वयं जसले मन्त्री परिषदलाई पूर्णता दिन सकिरहेको छैन, त्यो सरकारले अहिले नै यो गरेन त्यो गरेन भनिहाल्नको लागि हतारो पनि होला। तर सरकारका जति अङ्ग र अवयवहरू छन् ती स्वतः परिचालित हुनुपर्नेमा ती सो परिचालन किन भइरहेका छैनन्? हुन त दार्चुलाको जिल्ला प्रशासन कार्यालयले पनि वक्तव्य जारी गरेको छ, यहाँ गृह मन्त्रालयले पनि वक्तव्य जारी गरिरहेको छ। तर वक्तव्यको ढाँचा, भाषा, शैली उस्तै प्रकारको रहेको छ। हामी अध्ययन गर्दैछौँ, धेरै बढ्ता कुरा तपाईँहरू नगर्नुहोस् भनेर। यदि राज्यले मुख थुन्ने काम गर्ने तर जवाफदेही नहुने हो भनेदेखि राज्यप्रति जनताको भरोसा टुट्दछ। त्यो भरोसा टुटाउने कि टुटेको आशालाई, भरोसालाई जोड्ने सरकारमाथि यो प्राथमिक सामान्य प्रश्न रहेको छ। जवाफ पनि उसैले दिनुपर्दछ। वक्तव्य मार्फत गृह मन्त्रालय थोरै थोरै बोलेको छ, पूर्ण रूपमा चाहिँ कहिले बोलिसक्छ? हामी गृह मन्त्रालयको वक्तव्य यहाँ प्रस्तुत गर्दैछौँ। मिति 2078 साल श्रावण 15 गतेका दिन दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 खाङदाङ मालघाटबाट ट्विनको प्रयोग गरी जयसिंह धामी सहितका व्यक्तिहरू भारततर्फको बाटो हुँदै सदरमुकाम खलङ्गा आउने क्रममा ब्यास गाउँपालिका वडा नम्बर 2 माल बस्ने वर्ष 33 का जयसिंह धामी ट्विनबाट तर्दै गर्दा भारतीय एसएसबी का जवानले ट्विन काटिदिएकाले निज जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको भनी विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा प्रकाशित सूचना समाचार प्रति यस मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त घटनाप्रति दुःख प्रकट गर्दै स्थानीय प्रशासन एवं सुरक्षा निकायलाई सो घटनाको वास्तविकता पत्ता लगाउन आवश्यक निर्देशन दिइसकेको र घटनाको वास्तविक सत्य तथ्य जानकारी तथा खोज उद्धारका लागि जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल 44 नम्बर गण र राष्ट्रिय अनुसन्धान विभागको टोली खटी घटनास्थलमा आवश्यक जाँचबुझ गर्ने कार्य भइरहेको छ। घटनास्थल सदरमुकामबाट 5 घण्टा पैदल दूरीमा रहेको हुँदा उक्त टोली फर्किए पश्चात यथार्थ जानकारी प्राप्त हुने नै छ। उक्त घटनाको अनुसन्धान तथा छानबिनको क्रम जारी रहेकाले सत्य तथ्य पुष्टि भई नसकेको अवस्थामा भ्रम सृजना हुने गरी सूचना समाचार प्रकाशन नगरिदिनु हुन सम्बन्धित सबैमा गृह मन्त्रालय हार्दिक अनुरोध गर्दछ। फणेन्द्रमणि पोखरेल, सहसचिव, प्रवक्ता। सरकार बिस्तारै त बोल्न थालिरहेको छ, स्वर मधुरो भएको छ। मधुरो स्वरले बोलेको कुरालाई नजरअन्दाज गरिन्छ कि अथवा पीडितले न्याय पाउँदैन कि चिन्ता त्यो रहिरहेको छ। यसै पनि यो चिन्ता यसरी पनि बढेको हो कि यो भारतीय सुरक्षा बल एसएसबीले यो कुरालाई हामी संलग्न छैनौँ भन्ने वक्तव्य जारी गरिसकेको छ र उसको यो वक्तव्यले अब घटना सामसुम पार्ने, लटरपटर पार्ने कोसिस हुँदैछ कि भन्ने सङ्केतहरू मिल्न थालेका छन्। सरकार डरोसँग उभिएन भनेदेखि यो घटना सामसुम हुनेछ, यत्तिकै हराएर जानेछ। नेपालमा छानबिन समिति त्यति बेला बन्दछन् जति बेला घटनालाई सामसुम पार्नुपर्ने हुन्छ। यो घटनालाई सामसुम पार्नको लागि, निस्तेज गर्नको लागि त गरिएको होइन, गम्भीर रूपमा सवाल खडा भएको छ। गम्भीर रूपमा कुरा यो पनि खडा भएको छ, एउटै घटनालाई लिएर नेपाल र भारतको बीचको सम्बन्धलाई तिक्ततापूर्ण सम्बन्धमा परिणत गर्न खोजेर होइन, तर
एउटै घटना अथवा एउटै प्रकरण मात्र होइन, यसले नेपाल बोल्दछ कि बोल्दैन भन्ने कुरा चाहिँ ध्यान दिन जरुरी रहेको छ। घटना एउटै हुन सक्दछ, प्रतिनिधिमूलक घटना भयो भने र कसैबाट हेपाई खाएको, कसैबाट पेलान खाएको अवस्था बन्यो भनेदेखि त्यो स्वतन्त्र राष्ट्र भएको, अविभाज्य राष्ट्र भएको र त्यहाँ सार्वभौम सत्ता सम्पन्न छ भन्ने कुरा चाहिँ किताबमा मात्रै सीमित हुन्छन् भन्ने कुरालाई ध्यान दिँदै सरकारलाई यति दबाब दिन थालिएको छ। सरकारलाई पार्टीहरूले क्रमशः दबाब दिन थालेका छन् र यो विषय खास गरी दुई पक्षीय सम्बन्ध र मामलाको पनि विषय भएको हुनाले सडकमा उत्तेजनात्मक नारा लगाउने, भाषणहरू गर्ने, नाराबाजी गर्नेहरू गर्ने दबाब दिनको लागि काफी छ। तर यसैबाट मात्रै समस्याको हल हुँदैन, यसको लागि सरकार नै अघि बढ्नुपर्दछ। सरकार चाहिँ किन लुरे भइरहेको छ, सरकारको स्वर किन मधुरो भइरहेको छ, अथवा सरकार परिपक्व कूटनीतिक ढङ्गबाट अघि बढ्न खोजिरहेको छ त? हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ दार्चुला प्रकरणको बारेमा। तुइनबाट तर्दा तर्दैका एकजना व्यक्ति त्यहाँबाट झर्नु परेको छ, उनी बेपत्ता भएका छन्, स्थिति अज्ञात रहेको छ। यो विषयले सिङ्गो नेपाल तातेको छ। राजनीतिक माहौल गर्मागर्मीको बढिराखेको छ। सबैले बुझेकै अवस्था हो, नेपालमा ठुलो कम्युनिस्ट जनमत रहेको छ। सबैले बुझेकै कुरा हो कि नेपालमा राजनीतिक पार्टीहरू टुटफुटको अवस्थाबाट गुज्रिरहेका छन्। टुटफुटको अवस्थाबाट गुज्रिरहेको बेलामा चुनावको सङ्घारमा, पार्टीहरूको आन्तरिक चुनावको सङ्घर्षमा यति बेला आवाज ठुलो हुने गर्दछ। राष्ट्रवाद पनि यति नै बेला देखिने गर्दछ र यति नै बेला देशभक्तिका कुराहरू पनि उठ्ने गर्दछन्। तर न्यायोचित कुरा चाहिँ यो हो कि जो मानिस तुइन चढेर गइरहेका थिए, ती मानिस तुइन चढ्दा चढ्दै किन तुइन काट्यो, यति कुराको जवाब चाहिँ नेपाल सरकारले दिनुपर्दछ। मानवीय संवेदनाकै दृष्टिकोणले पनि जो मानिस पुल तर्दैछ, तुइन चढ्दैछ भने त्यति बेला उसलाई पुल तर्न, तुइन चढ्नको लागि मद्दत गरिन्छ कि तुइन काटिन्छ? यो मानवीय हिसाबले पनि प्रश्न गम्भीर खालको रहेको छ। नेपाली, भारतीय अथवा अन्य कुनै भनेर एकछिन त्यो कोटाबाट हटाइदिने हो भनेदेखि पनि यो मानवीय दृष्टिकोणले पनि अमानवीय काम हो। यो प्रश्न पनि उत्तिकै गम्भीर बनेको छ। यस कारणले पनि सरकारले प्रश्न उठाउनुपर्छ। यस कारणले पनि नेपाल सरकारले प्रश्न उठाउनुपर्छ कि यो मामला गम्भीर खालको मामला हो र यो मामलामा आँखा चिम्लियो भनेदेखि यस्ता तुइन फेरि पनि काटिनेछन्। यसरी मानिसहरू फेरि पनि घायल हुनेछन्, यसरी मानिसहरू फेरि पनि बेपत्ता हुनेछन् र नेपालमा सरकारले सिंहदरबारबाट हामी तुइन अब विस्थापित गर्नेछौँ भनेर भाषण चाहिँ गरिरहनेछन्। यो प्रश्नलाई पनि गम्भीर रूपमा हेर्नुपर्दछ। यही बेलामा नेकपा माओवादी केन्द्रको बैठक बसेको छ। त्यो माओवादी केन्द्रको बैठकले यो तुइन प्रकरणलाई गम्भीर रूपमा लिनको लागि र यसलाई भारत समक्ष गम्भीर आपत्ति जनाउनको लागि आग्रह गरेको छ। त्यही सरकारमा माओवादी केन्द्र पनि रहेको छ। पार्टीले यो वक्तव्य जारी गरेको छ र उसको यो भनाइले यसमा कडा रूपमा प्रस्तुत हुनुपर्दछ। यो क्षम्य होइन, अक्षम्य अपराध हो भन्ने उसको विश्लेषण, मूल्याङ्कन रहेको छ। अब सरकार कसरी अगाडि बढ्छ त? एउटा सत्तारूढ दलकै घटकले यत्रो वक्तव्य जारी गरिसकेपछि हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। हाम्रो पार्टीको स्थायी कमिटीको बैठकको गम्भीर ध्यान अस्ति महाकाली नदीमा तुइनबाट जसरी एकजना नेपाली नागरिकको महाकाली नदीमा खसेर अहिलेसम्म बेपत्ताको स्थिति छ,
त्यसप्रति पार्टीको बैठकको गम्भीर ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा सरकारले तत्काल छानबिन गरी अहिलेसम्म समाचारमा आएअनुसार, सूचना प्राप्त भएअनुसार भारतीय एसएसबी को ट्विन फुका खुस्काइदिने गतिविधिको कारणले नै नेपाली नागरिकले महाकाली नदीमा खस्ने र बेपत्ता हुने र अहिलेसम्म आशंका गरे अनुसार उहाँको जीवन नै गुमेको हुन सक्ने जो स्थिति उत्पन्न भएको छ, त्यसका बारेमा तत्काल छानबिन गरी सम्बन्धित व्यक्तिहरूलाई कारबाही गर्न र त्यस निम्ति भारत सरकारसँग गम्भीर आपत्ति सहित आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउन पनि माग गर्ने निर्णय गरेको छ। यो 5 गठबन्धनको सरकार हो, 5 दलको गठबन्धन रहेको छ। त्यसमध्येको 3 वटा कम्युनिस्ट घटक रहेका छन् र एउटा मधेसी दल रहेको छ। नेपाली कांग्रेसको पार्टीले वक्तव्य जारी गरिसकेको छ, जसरी अहिले माओवादीले वक्तव्य जारी गरेको छ। पार्टी तकको तर्फबाट सत्ताका दुवै घटकले वक्तव्य जारी गरेका छन्। सरकारले चाहिँ यसमा कति दरोसँग खुट्टा टेक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ। यसमा जोडिएको अर्को पनि पक्ष रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा त्यही इलाकाको प्रतिनिधित्व गर्दछन् जुन इलाकामा अहिले ट्विन प्रकरण भएको छ। अर्थात् डडेलधुराका शेरबहादुर देउवालाई दार्चुलाको भूगोलको बारेमा थाहा नहुने प्रश्नै छैन। त्यहाँ कति ट्विन रहेका छन् र भारतको भूमि हुँदै नेपालमा प्रवेश गर्नुपर्ने नाकाहरू कति रहेका छन् भन्ने कुरा उनलाई भन्दा बढ्ता हेक्का सम्भवतः अरूलाई छैन होला। यस्तो बेलामा नेपालका प्रधानमन्त्रीले भारतको एउटा सुरक्षा निकायले र त्यसका कर्मचारीले गरेको कामप्रति कुन तहको आपत्ति जनाउने भन्ने कुरामा आँखा चिम्लन्छन् भनेर अहिले नै यसरी भनेर भन्न सकिन्न। तर उनले चाल्ने कदमले भारतले कुन तहसम्मको यसलाई क्षतिपूर्ति गर्ला त्यो चाहिँ हेर्न बाँकी रहेको छ। सन् 60 मा चीनले जसरी माफी मागेको थियो त्यसै गरी भारतले माफी माग्नेछ, यो कदमलाई सच्याउनेछ अथवा उसले पनि हामी छानबिन गर्नेछौँ भनेर कमिटी गठन गर्नेछ। प्रश्नहरू थुप्रै रहेका छन् र यो प्रश्नहरू रहिरहँदाखेरि सत्तारूढ घटक त्योभन्दाका बाहिरका घटकहरूले चाहिँ विषयलाई गम्भीर रूपमा लिएका छन् र वक्तव्यबाजी गर्ने, सडकमा प्रदर्शन गर्ने यी सबै खालका कामहरू आरम्भ भइसकेका छन्। सामाजिक सञ्जालकै कुरा गर्ने भनेदेखि किन चाहियो भारतीय दूतावास हटाइदेऊ भन्ने खालका आक्रोशित अभिव्यक्तिहरू पनि सार्वजनिक भइसकेका छन्। यो सन्दर्भमा अब ट्विन प्रकरणमा लिनुपर्ने अवस्था चाहिँ के हो, लिनुपर्ने चाल्नुपर्ने कदम चाहिँ के हो त? नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। महाकाली नदीमा जुन हामीले सुन्यौं घटना घटेको, त्यो घटनामा जुन किसिमको अमानवीयता देखियो भनेर सूचना आएको छ त्यसको छानबिन गरियोस् र ती व्यक्तिहरू यदि तिनीहरूको बदमाशीले होस्, लापरवाहीले होस्, जुनसुकै कारणले पनि एउटा नेपाली युवा पानीमा बाढीमा बेपत्ता भएको घटना घटेको सुन्नमा आएको छ, त्यस्तालाई दण्डित गर्ने काममा भारत सरकारको म ध्यान आकर्षित गर्न चाहन्छु र नेपाल सरकारले पनि यो विषयलाई उठाउने काम गरोस् भनेर नेपाल सरकारको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। ट्विन प्रकरणमा कूटनीतिक कदम चाल्ने हो कि नेपालले वक्तव्यमाथि वक्तव्य जारी गर्ने हो, यो कुरालाई हामीले हेक्का राख्नुपर्दछ। नेपालका प्रधानमन्त्रीले प्रधानमन्त्रीको सफल खाए लगत्तै
भारतको बधाई शुभकामना र टेलिफोन नआउँदा जुन किसिमको हताशा देखिन्छ, जुन किसिमको मनोभावना देखिन्छ, यस्तो प्रकरणमा नेपालको प्रधानमन्त्रीले किन टेलिफोन सिधै गर्दैनन् भारतमा, यो प्रश्न पनि उत्तिकै गम्भीर रूपमा उठिराखेको छ। जब नागरिकको जीवधनकै रक्षा हुँदैन भनेदेखि नेपालको प्रधानमन्त्री दिल्लीमा रहेको नेपालको राजदूतावास र सीमावर्ती जिल्लामा रहेका जिल्लाका प्रमुखहरू उनीहरू किन मौन बस्दछन् भन्ने कुरालाई गम्भीरताका साथ हेरिएको छ। यो जाँचिएको विषय रहेको छ। यसमा मौनता साध्ने त कुरै छैन। छानबिन कमिटी गठन गरियो भनेर सुख पाउने त कुरै रहेको छैन। यो पोलिटिकल स्टन्टको कुरा होइन, यो राज्यको नागरिकको जीव ज्यानको रक्षाको विषय हो र यसमा कुनै पनि राज्य चुक्नु हुँदैन। नाकाबन्दीमा पनि नचुकेको, नाकाबन्दीमा पनि नझुकेको यो राज्य एउटा व्यक्तिलाई तुइनबाट नदी पार गर्दा गर्दै खसालिन्छ भनेदेखि त्यहाँ चुक्ने, त्यहाँ झुक्ने कुरै हुँदैन। त्यो सम्भव नै छैन। र यसलाई सरकारले कुन च्यानल मार्फत, कुन तरिका मार्फत भारतलाई उसको गल्ती महसुस गराउन सक्नेछ, त्यसमा नै यो सरकारको सफलता, उसको खुबी देखिँदै जानेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।